नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। मोतीपुर औद्योगिक करिडोर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय। बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने निर्णय। कुस्मामा 400 केभी सबस्टेशन र जुम्ला सबस्टेशनका लागि जग्गा प्राप्ति गर्न स्वीकृत दिने। नेपाल कृषि तथा वन सेवा समूह समूहीकरणतर्फ राजपत्रांकित विशिष्ट श्रेणीको पदमा श्री निरु दाहाल पाण्डेलाई बढुवा गरिने। किर्तिपुर नगरपालिका र चीनको वाई प्रोभिन्स स्थित हु ह्याङ शहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने निर्णय। खोप लगाउन योग्य बालबालिकादेखि वृद्धसम्म सबैलाई खोप लगाउने सरकारको नीति। प्रदेश एक कर्णाली र सुदूरपश्चिमको प्रदेश प्रमुख परिवर्तन गर्न राष्ट्रपति समक्ष सिफारिस। प्रदेश एकमा परशुराम खापुङ, कर्णालीमा तिलक परियार र सुदूरपश्चिममा देवराज जोशीलाई प्रदेश प्रमुख नियुक्त गर्न सिफारिस। छठ पर्वको दोस्रो दिन आज धार्मिक परम्परा अनुसार खरना पूजा। खरनाका दिन व्रतालुहरूले दिनभरि उपवास निराहार बसेर राति छठी माईलाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा पनि गर्दै खरना पूजाबाटै छठ पर्वको व्रत पनि प्रारम्भ। पूजा कोठामा नयाँ चुल्हो बनाई गहुँ र चामलको पिठोको पूजा सामग्री तयार गर्दा चोखो र शुद्ध राख्नुपर्ने मान्यता। खरनामा प्रसादका रूपमा सक्खरको खिर, पुरी, केरा, मुला र मौसम अनुसारका फलफूल पनि चढाइदै प्रसाद कुल देवताको पूजापछि परिवारका सदस्य, आफन्त तथा छरछिमेकलाई पनि दिने चलन। छठको दिन अर्थात् अघिल्लो दिनमा दिनभरि पानी समेत नपिई निराहार व्रतको पूर्वाभ्यास। सुख, स्वास्थ्य, समृद्धि तथा सन्तान प्राप्ति र चर्मरोग निको हुने विश्वासका साथ खरना मनाइँदै बुधबार अस्ताउँदो र बिहिबार उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा सम्पन्न हुने। पाँच दलीय गठबन्धन समन्वय समितिले सरकारको काममा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने नेपाली कंग्रेसका वरिष्ठ नेता तथा समन्वय समिति संयोजक रामचन्द्र पौडेलको भनाई। सरकार जनता र संसदप्रति उत्तरदायी निर्वाचित संस्था भएकाले समितिले सरकारको कुनै पनि काममा हस्तक्षेप नगर्ने भनाई। वर्तमान राजनीतिक व्यवस्थालाई सुनिश्चित गर्न र लोकतन्त्रलाई सुनिश्चित पार्न समन्वय समिति बनाइएको स्पष्टोक्ति। समन्वय समितिलाई कसैले राजनैतिक हतियारको रूपमा प्रयोग गर्न नहुने भनाई। गठबन्धनलाई संगठित राख्नु र समझदारी कायम राख्नु समन्वय समितिको काम रहेको उल्लेख। नेपाली कंग्रेसभित्रको आन्तरिक राजनीतिमा सभापति शेरबहादुर देउवासँगको लडाई भने कायमै रहने भनाई। नेपाल बारद्वारा सर्वोच्चमा मात्रै चलिरहेको आन्दोलन उच्च र जिल्ला अदालतसम्म नपुग्दै प्रधान न्यायाधीशलाई राजीनामा दिन दबाव। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले तत्काल राजीनामा दिई सम्पूर्ण न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न माग। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने नेपाल बार एसोसिएसनको भनाई। आफूहरूले आन्दोलन गरे पनि न्यायपालिका सुधार्नका लागि कुनै कसर बाँकी नराख्ने भनाई। न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनमा बिर्को लगाउने काम प्रधान न्यायाधीशबाट भएको आरोप। न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनुपर्ने वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको भनाई। प्रधान न्यायाधीश सबराले आफूले नेतृत्व गरेको संस्था चलाउन नसकेकाले कुर्सीमा बस्न नहुने वरिष्ठ अधिवक्ता गुणनिधि तिवारीको जिकिर। स्वतन्त्र न्यायपालिका ढल्यो भने त्यसबाट राजनीतिक दलहरूलाई पनि ठूलो क्षति हुने संविधानविद चन्द्रकान्त गेवालीको भनाई। मंगलबार बन्दी प्रत्यक्षीकरण बाहेकका अन्य मुद्दा पनि राखेर प्रधान न्यायाधीश सबराले तोके पेशी। मंगलबारका लागि तोकिएको पेशीमा आफूलाई समेत एकल इजलास। प्रधान न्यायाधीशले पेशी तोकेपछि असन्तुष्ट न्यायाधीशहरू पनि इजलासमा बसेनन्। नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत धनञ्जय रेग्मीलाई पर्यटन मन्त्रालयद्वारा कार्यवाहीको तयारी। रेग्मीमाथि विमानस्थलमा ड्युटीमा खटिएका कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोप। रेग्मीलाई 3 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन मन्त्रालयको निर्देशन। रेग्मीले सो अवधिमा चित्त बुझ्दो जवाफ नदिए कार्यवाही प्रक्रिया अगाडि बढ्ने। रेग्मीलाई मन्त्रालयमै बोलाएर दुर्व्यवहारको घटनाबारे मौखिक जानकारी। लन्डनमा आयोजना भएको वर्ल्ड ट्राभल मार्टमा सहभागी भएर कार्तिक 20 को बिहान काठमाडौँ फर्किँदा सिईओ रेग्मीले एयरपोर्ट भन्सारमा ड्युटीमा रहेका नायब सुब्बालाई हातपात गरेको आरोप। कर्मचारीले कोटाभन्दा बढी बोकेको मदिराको बारेमा सोधखोज गर्दा कर्मचारी माथि नै हातपात। रेग्मीले बोकेको झोलामा तोकिएको कोटाभन्दा 5 बोतल बढी मदिरा।
तथ्यलाई तोडमोड गरिएको र सामान्य कुरालाई ठूलो बनाइएको पर्यटन बोर्डको प्रस्तुति। भन्सारका कर्मचारीसँग सामान्य वाद विवाद हुँदा धकेला धकेल मात्रै भएको बोर्डको दावी। भन्सार जाँचपासमा खटिएका कर्मचारीको व्यवहार र ढिला सुस्तीको विषय उठाउँदा त्यसलाई अतिरञ्जित गरी डाक्टर रेग्मी र बोर्डको समेत मर्यादामा आँच आउने ढंगले प्रचार गरिनु दुखद भएको भनाई। नेपालको भन्सार कानून अनुसार विदेशबाट फर्किँदा ड्युटी फ्रीबाट 1 लिटर बराबर 1 बोतल मात्रै मदिरा ल्याउन पाउने व्यवस्था। रेग्मीले कर्मचारीलाई हातपात गरेपछि 5,000 जरिवाना। व्यापार व्यवसायका लागि सहज वातावरण बनाउन प्रदेश 2 को सुरक्षा निकायलाई गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। कोरोनाको कारणले अर्थतन्त्र शिथिल भइरहेको बेला उद्योग व्यवसायका लागि सहज वातावरण बनाउनु पर्नेमा जोड। जाडोको सिजन सुरु भएसँगै भाइरल रुघाखोकीको समस्या बढ्न सक्ने चिकित्सकहरूको भनाई। काठमाडौँ सहित देशभर चिसोको मौसम सुरु भएसँगै भाइरल रुघाखोकीको समस्या बढ्न सक्ने भन्दै त्यसतर्फ सचेत रहन आम नागरिकहरूलाई आग्रह। चिसो मौसम बढेकाले बालबच्चा वृद्ध वृद्ध सुत्केरी र दीर्घ रोगीहरूलाई स्वास्थ्य सतर्कता अपनाउन आग्रह। अहिलेको मौसममा कोरोना सँगै फ्लूको संक्रमण बढी हुने भएकाले यसले श्वास प्रश्वासमा समस्या आउने भनाई। चिसोबाट जोगिन तातो र न्यानो कपडा लगाउने, बाहिर नहिँड्ने, धुवा र धुलोबाट बस्ने, मर्निङ वाकमा ननिस्कन नर्विक अन्तर्राष्ट्रिय अस्पतालका कन्सल्ट्यान्ट फिजिसियन डाक्टर आलोक ढुङ्गेलको भनाई। सबै नागरिकले मौसमी रुघाखोकीबाट जोगिने उपायलाई आफ्नो पहिलो प्राथमिकतामा राख्नुपर्ने। कोभिड-19का बेला गरिरहेका आचरणहरूलाई प्रयोगमा ल्याइराख्नाले पनि मौसमी भाइरल रुघाखोकीबाट बच्न सकिने। अरब सागरमा विकास भइरहेको न्यूनचापीय प्रणालीको सामान्य असरले देशभरि आंशिक बदली हुने र कतिपय स्थानमा हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। कार्तिकको मध्यदेखि नै चिसोको मात्रा अकस्मात बढ्यो। हावापानीमा अनपेक्षित ठूलो परिवर्तनको प्रवृत्ति देखा पर्न थालेको सन्दर्भमा यसपटक चिसो अत्यधिक भई जनजीवन प्रभावित हुन सक्ने खतरा। अत्यधिक चिसो हुन सक्ने आकलन भइरहँदा नागरिकको ज्यान जोगाउन सरकारले पूर्व तयारी थाल्नुपर्ने। मोरङको विराटनगर कारागारमा दुई पक्षबीच दोहोरो झडप हुँदा 6 जना कैदीबन्दी घाइते। कारागारका चौकीदार किरण गुरुङले यातना दिएको भन्दै कैदीबन्दीबीच मंगलबार बिहान दोहोरो झडप। झडपमा चौकीदार किरण गुरुङ र नाइकेहरू शेखर राई, निर्मल ढकाल, विशाल मुक्ताङ, दिल्ली देवान र सूर्यदीप गुप्ता घाइते। चौकीदार गुरुङ समूहको दबाव सहन नसकेपछि कैदीबन्दीहरू आपसमा विवादमा उत्रिएर झडप। गुरुङको निर्देशनमा नाइके र भाइ नाइकेहरूले यातना दिएको कैदीबन्दीको आरोप। विवादकै क्रममा कैदीबन्दीले गुरुङ सहित उनको समूहका 14 जना नाइके र भाइ नाइकेहरूलाई जेलभित्रको एउटा कोठामा थुने। सिराहाको धनगढीमाई नगरपालिका 7 कसाका 48 वर्षीय अर्जुन पण्डितलाई माटोका भाँडा बनाउन भ्याइ नभ्याई। छठ पर्वमा चाहिने दियो, डिबिया, पाला, धुपैरो, हात्ती, कोसिया, कुर्बार, मटका लगायतका सामग्रीको माग बढ्दो। सांस्कृतिक पर्व छठको पूजाका लागि चाहिने माटाका भाँडाको माग अत्यधिक भएकाले परिवारै भाँडा तथा पूजा सामग्री बनाउन व्यस्त। वर्षभरि सबैभन्दा बढी अहिले नै माटोको सामग्री बिक्री हुने भएकाले पनि उनीहरू बजारको माग अनुसार सामग्री निर्माणमा जुटे। श्रीमती आमा सहित बिहानैदेखि माटो भिजाउने, मुछ्नेदेखि माटाका सामग्री बनाउन भ्याइ नभ्याई। प्लास्टिक सामग्रीका कारण मेहनत अनुसार आफूहरूले उत्पादन गरेको सामग्रीले मूल्य नपाउँदा पिसा संकटमा परेको गुनासो। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले कार्तिक 26 गतेदेखि मंगसिर 13 गतेसम्म जुत्ता चप्पल व्यापार मेला तथा प्रदर्शनी गर्ने। कोरोना भाइरस महामारीका कारण बिग्रिएको अर्थतन्त्रलाई चलायमान बनाउन र व्यापारिक क्रियाकलाप सहज बनाउँदै लैजान एसोसिएसनले मेलाको आयोजना गर्न लागेको जानकारी। मेलामा स्वदेशी उत्पादनलाई जोड दिइने आयोजकको भनाई। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने जुत्ता चप्पल व्यापार मेलामा 30 वटा नेपाली कम्पनीका 100 भन्दा बढी स्टल रहने। एसोसिएसनमा आबद्ध नेपालका चर्चित ब्रान्डहरूको सहभागिता रहने। मेलामा उपभोक्ताहरूले भारी छुटका साथ गुणस्तरीय उत्पादनहरू प्राप्त गर्न सक्ने। वार्षिक 35 अर्ब बढीको कारोबार हुने गरेको फुटवेयर क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको भए पनि सरकारको सहयोगमा भने कमी भएको फुटवेयर व्यवसायीहरूको गुनासो। सनराइज ब्याङ्कले ब्याङ्कका शेयरधनीलाई 7% लाभांश दिने।
आर्थिक वर्ष 2077-78 को मुनाफाबाट 6.65% शेयर लाभांश र कर प्रयोजनका लागि 0.35% नगद लाभांश दिने प्रस्ताव। बैंकको हाल कायम चुक्ता पुँजी 9,48,79,44,479 रुपैयाँ 39 पैसा। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति र बैंकको साधारण सभाले पारित गरेपछि मात्रै वितरण हुने। प्राइम बैंकले पनि आफ्ना शेयरधनीलाई 16.63% लाभांश दिने। बैंकले आर्थिक वर्ष 2077-78 को मुनाफाबाट प्रतिशेयर उक्त परिमाणमा लाभांश दिने प्रस्ताव। प्रस्तावित लाभांश मध्ये 16% का दरले लाभांश शेयर उपलब्ध गराइने, 0.63% भने कर प्रयोजनका लागि उपलब्ध। भारतको मध्य प्रदेश स्थित एक अस्पतालको नवजात शिशु वार्डमा आगलागी हुँदा कम्तीमा 4 नवजात शिशुको मृत्यु। अस्पतालमा रहेका अन्य 36 जना शिशुलाई सुरक्षित उद्धार गर्न सफल। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान। आगलागीको कारण थाहा पाउन मुख्यमन्त्री शिवराज सिंह चौहानद्वारा छानबिनको आदेश। पोल्यान्डले आफ्नो मुलुक प्रवेश गर्न खोज्ने सयौं आप्रवासी र शरणार्थीलाई बेलारुस सिमानामा रोक्यो। सिमानामा रोकेपछि ती आप्रवासीद्वारा पोल्यान्डमा जबरजस्ती प्रवेश गर्ने प्रयास। पोल्यान्ड प्रवेश खोज्ने हजारौं आप्रवासी तथा शरणार्थीहरू बेलारुसबाट आउँदै गरेको जानकारी। आप्रवासीहरूलाई रोक्न पोल्यान्ड सरकारद्वारा 12,000 भन्दा बढी सैनिक परिचालन। विश्वकप T20 अन्तर्गत सेमी फाइनल खेल बुधबार र बिहिबार हुने। पहिलो सेमी फाइनलमा बुधबार राति 7:45 आबुधाबीमा इङ्ल्यान्ड र न्युजिल्यान्ड आमने सामने हुने। इङ्ल्यान्ड समूह एबाट शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुग्दा न्युजिल्यान्ड समूह बीको उपविजेता। बिहिबार राति दोस्रो सेमी फाइनलमा पाकिस्तान र अस्ट्रेलिया आमने सामने हुने। पाकिस्तान समूह बीको शीर्ष स्थानमा रहँदै सेमी फाइनल पुग्दा अस्ट्रेलिया समूह एको उपविजेता। हवस्त शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।